आफ्नो घर चाहिँ अब आफ्नो घर जम चाहिँ कहिले मनाउने त त्यसै मेरो घर हो नेपाल मेरो घर हो नेपाली नेपाली मेरो परिवार नेपाल मेरो घर पशुपतिले पहिला चाहिँ अब राजनीति गर दिदी भएकोले राजनीतिमा आज जस्तो भयो अब माननीय भइसकेपछि चाहिँ दिन आउने मैले चाहिँ चाहिँदैन चाहिँदैन तिजको गीत हो पशुपति शर्मा भाइको र मेरो हो पशुपति शर्माले र मैले गर्न लागेको लगातार 3 वर्ष भयो यो फरक खालको हिट पनि भएको छ सबैले मन पराउनु भएको छ फरक खालको कन्सेप्ट छ यो पशुपतिले पहिला चाहिँ अब राजनीति गर दिदी भयो भनेर राजनीतिमा आज जस्तो भयो होइन त्यसपछि वर्षाल म बाँच्ने देशकै लागि हो म नाच्ने देशकै लागि हो भन्ने भयो र यो वर्ष चाहिँ अब माननीय भइसकेपछि चाहिँ घुस दिन आउँछ होइन घुस दिन आउने अनि त्यसपछि मैले चाहिँ चाहिँदैन अलिकति गरिदिनुहोस् न मजा लाग्दो गीत थियो र अघि यतिकै हामी एकछिन पशुपतिसँग कुरा गर्दै राखेर भन्नुभएको थियो उहाँले प्रायः अहिले ट्रेनिङमा आइरहेको समसामयिक विषयमा गीतहरू बनाउनुहुन्छ अनि कमलजीको लागि चाहिँ विशेष गरी मैले यो गीत एकदम दिदीलाई खुसी पार्ने गरेँ दिदीलाई मिल्ने गरी मैले बनाएको छु भन्नुभएको थियो होइन यसमा केही सल्लाह थियो मलाई यस्तो खाले गीत बनाइदिनु भाइ भन्ने खालको के थिएन म एकदम बिजी थिएँ पशुपतिलाई यति भनेको थिएँ कि पशुपति बाबु हामीले यस्तो गीत गर्ने हो कि होइन भनेको थिएँ होइन त्यसपछि पशुपतिले एक दिन चाहिँ दिदी मैले एउटा कन्सेप्ट बनाएको छु हजुरलाई सायद मनपर्छ होला भनेर भनेपछि ल ठिक छ बनाउनु भनेर भने अनि उसले त एकैचोटि सबै बनाइवरि आफ्नो पार्ट रेकर्डिङ गरिवरि सबै फाइनल गरेर रहेछ एकदमै रेडिमेड जस्तो रेडिमेड जस्तै अब त्यसपछि म स्टुडियोमा गएर एकैचोटि लेख्दै लाइन बाई लाइन आफ्नो रेकर्ड गरिसकेको थियो लाइन बाई लाइन लेख्दै दिँदै गरेँ अनि गर्दाखेरि चाहिँ मलाई एकदम मन पऱ्यो होइन शब्द किनभने चाहिँ अहिले वास्तवमा राजनीतिमा आइसकेपछि धेरै विकृतिहरू थिए विगतमा त्यो विकृतिहरू नदोहोरियोस् होइन भन्ने खालको पनि हो र फेरि दर्शक श्रोताहरूले चाहिँ मेरो गीत आएन भने तपाईँहरूलाई पनि गीत आएन भने कोमल ओलीको गीत आएन भने कुन गीतमा नाच्ने भन्ने खालको पनि हुन्छ त्यसैले कतिको मेरो बहिनी प्रज्ञा र मेरो पनि आइस नयाँ आउँदैछ एउटा गीत ओली सिस्टर्सको र यो पनि फरक यो त फरक खालको कतिको अपेक्षा राख्नु भएको छ गीतबाट एकदमै राम्रो हो सबै देशवासीहरूलाई होइन मुलुकभित्र मुलुक बाहिर बस्नुहुने सबै नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई एकदमै मनपर्छ होला अब यो पोलिटिकली तपाईँको पोलिटिकल लाइफ चाहिँ कसो भएको छ राजनीतिमा चाहिँ के कसको जमघट छ के कस्तो छ अब राम्रो गर्दैछु र राजनीतिले गर्दाखेरि धेरै व्यस्त भएको छु होइन अनि त्यसैले गर्दा धेरै समय सङ्गीतलाई दिन सकिरहेको छैन धेरै गीत रेकर्डिङ गर्नको लागि चाहिँ आइरहनु भएको छ र तर पनि मैले चाहिँ यो वर्ष करिब करिब 6 वटा गीत गाइसकेँ बिचको र दिउँसो चाहिँ संसद जान्छु होइन साँझ चाहिँ रेकर्डिङ 6:30 7 बजेपछि रेकर्डिङ गाइरहेको छु
गाह्रो छ म्यानेज गर्न है अनि अहिलेको पछिल्लो समयमा कलाकारहरू धेरै यो पोलिटिकल सेन्टर लागिरहेको छ होइन विशेष गरी कलाकारहरू लाग्दाखेरि चाहिँ हुने एउटा प्लस पोइन्ट के जस्तो लाग्छ तपाईँको धेरै राम्रो कलाकारहरूलाई चिनाउनु पर्दैन होइन उनीहरूले दिएको मेसेज उनीहरूले भनेको कुरा जनताले छट्ट बुझ्न सक्छन् कलाकारहरूलाई मन पराउँछन् अनि कलाकारहरूले जहिले पनि सकारात्मक कुरा गर्छन् त्यसले समाजलाई सकारात्मक रूपले परिवर्तन गर्न सकिन्छ त्यसै कारणले गर्दाखेरि कलाकारहरू राजनीतिमा आयो भने छिटै परिवर्तन हुने सम्भावना छ त दिदीलाई एउटा प्रश्न रमाइलो प्रश्न देश बनाउनतर्फ लाग्नु भएको छ दिदी अब आफ्नो घर चाहिँ अब आफ्नो घर जम चाहिँ कहिले बनाउने त दिदी देशै मेरो घर हो नेपाल मेरो घर हो नेपाली मेरो परिवार नेपाल मेरो घर नारी भएपछि इच्छा लाग्छ कि लाग्दैन नानी मलाई त मेरो देशै घर जस्तो लाग्छ होइन नेपाली सबै मेरो परिवार बुवा आमाहरू सबै हाम्रा मेरा बुवा आमाहरू त्यही अब अर्को एउटा कुरा चाहिँ कस्तो भने अहिले विशेष गरी अब हुन त अहिले विशेष गरी जुन विकृति जुन लोकगोली गीतमा आइरहेको छ अहिले कुरा मान्छेहरू गर्दैछन् यो 4-5 वर्ष भयो अरू गीत अरू जनरभन्दा चाहिँ लोकगोलीमा चाहिँ धेरै विकृति आयो है झन् हाम्रो देशको गीत होइन हाम्रो झन् सम्मान गर्नुपर्ने राम्रो देशको संस्कृति झल्काउने गीतमा चाहिँ विकृति आयो भन्ने कुराहरू आएको तपाईँ त्यसमा के भन्नु त अहिले चाहिँ के कस्तो के कस्तो कन्ट्रोल छ तपाईँ सिनियर भएको हिसाबमा चाहिँ तपाईँको यसमा भनेर के छ होइन त्यस्तो विकृति त आएको छैन एक दुईजनाले चाहिँ नि कता कता गीतमा चाहिँ नि आफ्नो आफू खुसी आफ्नो इच्छाअनुसारका गीतहरू प्रडक्सन गरेका हुन् उत्पादन गरेका हुन् र लोकदोहोरीमा अब तर जनताले होइन मिडियाले जनताले त्यसलाई चाहिँ नियमन गर्ने बहिष्कृत गर्ने मन नपराउने भएपछि आफै स्वतः कम हुँदै जान्छ लोकदोहोरी क्षेत्र त धेरै सम्मानित छ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि राम्रो काम गरिराखेछ त्यसैले गर्दाखेरि आफ्नो मौलिक संस्कृति जोगाउनको लागि चाहिँ सबै कलाकारहरूले ध्यान दिनुपर्छ ध्यान दिइरहनु भएको छ भन्ने नै लाग्छ र पछिल्लो समय जुन गीतहरू आइरहेको छ होइन रमाइलो रमाइलो गीत त सधैँ छ र एउटा लास्ट अन्तिम गीत सोध्न चाहन्छु म चाहिँ जुन पछिल्लो समय बोलो माया जुन गीत आएको छ नि यस्तो खाले गीतहरूमा चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यसै गर्दा हुन्छ नि तपाईँको हाम्रो पशुपतिजीको अमेरिकाले यही गीतपछि धेरै ग्यापपछि त्यो गीत आयो नि त होइन तपाईँलाई त्यसैमा के भन्न चाहनुहुन्छ कति दिनसम्म ट्रेन्डिङमा आएको थियो एकदमै हिट भएको थियो लोकगोरी नसुने पनि सुनेका थिएँ त्यसमा चाहिँ अलिकति भनिदिनुहोस् किनभने मान्छेहरूलाई चाहिँ नयाँ खालको गीत सङ्गीतहरू सुन्नलाई इन्ट्रेस्ट लाग्छ कि त्यसैले गर्दाखेरि चाहिँ धेरै नयाँ गीत सङ्गीतहरूको टेस्ट मान्छेले मन पराउँछन् लोकदोहोरीमा चाहिँ एक फरक 15 फरक टेस्ट नै छ त्यसैले गर्दा यस्ता गीतहरू अब बारम्बार आइरहन्छ थ्याङ्क यू सो मच मेरो यहाँ मेरो डाइरेक्टरसँग पनि कुरा गर्नुहोस् के अरे मेरो कोरियोग्राफर हजुर पवित्र दिदी आउनुहोस् हाम्रो एकदमै राम्री एकदमै च्यालेन्जेड दिदी कतिको रमाइलो भइरहेको छ तपाईँलाई कोमल दिदीलाई नचाउनको लागि एकदम रमाइलो भइरहेको छ मलाई कोमल दिदीलाई नचाउनु पाउँदा एकदम खुसी लाग्छ होइन हजुर अहिले चाहिँ एकदम रमाइलो कति कतिको राम्रो 10 तपाईँले पोइन्ट दिनु पऱ्यो भने डान्सिङमा कति दिनुहुन्छ त मेरो हिसाबले दिनु भने त म त 9 दिन्छु होइन 8 त राख्नु पऱ्यो 9 दिन्छु एकदम राम्रो भने चाहिँ कस्तो भने चाँडै टिपिहाल्नु हुन्छ कि होइन डान्स गर्दाखेरि अब हामी हेर्छौँ नि अनि अब एकचोटि हामीले भन्यो भने त्यो कुराहरू ठ्याक्क उहाँले दिमागमा सेट गरिसक्नुहुन्छ त्यो एकदम राम्रो मानिस उहाँको होइन डान्स पनि फिनिसिङ राम्रो छ उहाँको हजुर अनि यो गीतबाट चाहिँ तपाईँले कतिको जस्तै कोमल दिदीसँग पशुपति शर्मासँग यो एसोसिएट गरेर काम गर्नु पाउँदाखेरि चाहिँ कतिको अपेक्षा राख्नु तपाईँले चाहिँ तपाईँले कतिको प्लस पोइन्ट लाग्छ एकदम राम्रो हुन्छ एकदम अब प्लस पोइन्ट त हुनाले होइन किनभने दिदीसँग काम गरेको सबै कामहरू राम्रो भइरहेछ होइन यो झन् पहिलाको वर्षहरूभन्दा धेरै राम्रो हुन्छ भन्ने आशा छ मलाई थ्याङ्क यू सो मच अल द बेस्ट अनि ह्याप्पी तिज अहिलेदेखि
beauty.